सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि हामी परमेश्वरको वचन लिएर आएका छौँ। तपाईँ हाम्रो उद्देश्य, तपाईँ हाम्रो जीवनको उद्देश्य के हो त भन्दाखेरि सफलता प्राप्त गर्ने। आज सफलता प्राप्त गर्न नसकेर मानिसहरूलाई धेरैले दिमागमा टेन्सन भएको छ। भनेको जतिको काम कुराहरू भएको छैन, पुरा भएको छैन, सफलता हासिलै हुन सकेको छैन। सफलता हासिल नभएको कारणले गर्दा मान्छेलाई ब्लड प्रेसर बढ्ने, डिप्रेसन हुने, अनि त्यस्तै प्रकारका नाना माथिका रोगहरू लाग्ने। किनभने उसको जिन्दगीमा हेत्तेरीका मैले आज यस्तोसम्म गरेँ तर पनि मेरो जिन्दगी असफल भयो, मेरो जिन्दगीमा मैले केही गर्न सकिनँ, जीवनभरि म लडेँ मरेँ, जीवनभरि म कोसिस गरेँ तर पनि अहिलेसम्म मैले भनेको जस्तो ठाउँमा म पुग्न सकिनँ। किन त्यस्तो हुन गयो मलाई? मेरो जिन्दगीमा धेरै मानिसहरू, कोही धनी छन्, कोही बुद्धिमानी छन्, कोही ज्ञानी छन्, कतिजनाको जीवन सफल भएको देख्छु, तर मेरो मात्रै किन जीवन सफल नभएको होला भनेर मानिसहरूलाई आज टेन्सनको विषय भएको छ। आज तपाईहरुलाई म त्यो टेन्सन मुक्त गर्ने कसरी मुक्त गर्न सकिन्छ त्यो साँचो बताउन गइराखेको छु। कसरी त्यो टेन्सनबाट मुक्त गर्न हुन सकिन्छ, कसरी सफलता प्राप्त गर्न सकिन्छ, कसरी ज्ञान प्राप्त गर्न सकिन्छ, कसरी तपाईले चाहेको कुरा के कुराबाट तपाई सफलता प्राप्त गर्न चाहदै हुनुहुन्छ यो जिन्दगीको त्यो कुराबाट, त्यो कुरा चाहिँ के हो त, त्यो साँचो के हो त, आज हामी त्यो तपाईको सामुन्ने प्रस्तुत गर्नेछौँ। हुन्छ, यसको लागि हामी परमेश्वरको वचन हेर्नेछौँ। हामी परमेश्वरको वचन हेर्ने गइराखेका छौँ र परमेश्वरको वचन फेरि पनि हामी उत्पत्तिको पुस्तकबाट नै हेरिराखेका छौँ र उत्पत्तिको पुस्तकबाट प्रस्तुत हुने आजको परमेश्वरको वचनको भाग रहेको छ 54 र आजको पद रहेको छ परमेश्वरको वचनको उत्पत्तिको अध्याय 12 को 5 देखि 10 सम्म हामी हेर्नेछौँ। आउनुहोस् हामी 5 देखि 10 सम्ममा के लेखिएको छ म तपाईहरुलाई 5 देखि 10 सम्म पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, अब्राहम तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेकका फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परम प्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिन्छु। त्यसैले तिनीहरू कहाँ देखा पर्नुभएको परम प्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनले हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐर सहरको पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परम प्रभुको निम्ति एउटा वेदी बनाएर परम प्रभुका नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेब बनिने दक्षिण देशतिर गए। अनि 10मा पनि हामी हेर्नेछौँ, अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिस्र देशमा प्रवास गर्नलाई गए। वचन पढाइमा परमेश्वरको आशिष मिलेको होस्। साँच्चै नै परमेश्वरको वचनबाट आज हामी सफलताको कडी पत्ता लगाउँदछौँ र यो 54औं भागमा हामीले जुन प्रकारको वचनहरू हेरेका छौँ त्यो वचनहरू हामी केही बुँदाहरूमा तपाईहरुको माझमा प्रस्तुत गर्दछौँ। मेरो पहिलो बुँदा रहेको छ, के बुँदा रहेको छ? कनानमा अब्राहमको आगमन। कनानमा अब्राहमको आगमन बुझ्नुभन्दा अगाडि, त्योभन्दा अगाडि कुन सिचुएसन थियो भने उनी हारानमा बसेका थिए। हारान भनेको त्यस्तो ठाउँ हो जुन ठाउँ चाहिँ के भने बाँझो ठाउँ हो र त्यो ठाउँ बाँझो, हारानको नामबाट त्यो बाँझो भन्ने हुन्छ र त्यो ठाउँमा उनी बसेका थिए जहाँ उनको बुवाको पनि मृत्यु भयो। र हारानमा सायद तिनीहरू किन त्यहाँ त्यसरी धेरै वर्षसम्म त्यहाँ बसे र त्यहाँ बसेर उनीहरूले मानिसहरू अनि त्यस्तै जग्गा मानिसहरू, पशुहरू अनि यस्तो किसिमको धेरै सम्पत्तिहरू त्यहाँ बनाए र उनीहरूले बाट आउँदाखेरि पनि सम्पत्तिहरू त लिएर आएका थिए, तर हारानमा धेरै वर्ष बस्दा पनि उनीहरूले त्यहाँ धेरै सम्पत्तिहरू कमाएको हामी देख्दछौँ। र अब त्यस्तरी गरी हामी फेरि पनि विचार गरौँ, हारानमा चाहिँ यिनीहरू किन बसे त भन्दाखेरि यहाँ बाइबलमा त लेखेको छैन, तर पनि हारान भन्ने जुन शब्द छ त्यो हारान भन्ने शब्द र लोतको बुवाको नाम एउटै परेको छ। लोतको बुवाको नाम पनि हारान हो भने यो ठाउँ पनि हारान भएको छ र त्यसले गर्दाखेरि सायद तिनीहरू त्यही किसिमले बसे कि हुन सक्छ। एनीवे त्यहाँ तिनीहरू धेरै दिनसम्म, धेरै वर्षसम्म बसे, त्यही बस्ने विचार गरेका थिए वास्तवमा। तर परमेश्वरले अब्राहमलाई फेरि पनि देखाउनु भयो कि त यहाँ बस्ने होइनस्। त्यसै कारणले कनानमा, आजको पहिलो पोइन्टमा हामी भन्दैछौँ, कनानमा अब्राहमको आगमन भयो। त्यहाँ हारानबाट तिनी त्यहाँबाट हिँडे।
पहिलो कुराहरू हामी के हेरौँ भने सम्पत्तिको कुराहरू छन्। यहाँ सम्पत्तिको कुराहरूमा तिनीहरूले जम्मा गरेका सबै सम्पत्तिहरू र तिनीहरूले हारानमा प्राप्त गरेका मानिसहरू अब्रामले आफ्नो बुबा र भतिजा लोतसँग कल्दीहरूबाट उर छोडे धेरै सम्पत्ति र मानिसहरू प्राप्त गर्नको लागि लामो समयसम्म हारानमा रोकिएर बसेर सम्पत्ति त्यहाँ जम्मा गरेका थिए। त्यही सम्पत्ति जम्मा गर्दै गर्दै त्यही हारानमा बसोबास गरेको कुरो मैले बताएँ। त तिनीहरू फेरि के गरे त भन्दाखेरि दोस्रो कुरा हामी हेर्छौँ भने कनान देशमा प्रवेश गरेका कुराहरू छन्। तिनीहरू कनान देशमा आए। अब्राम एक अपरिचित रूपमा कनानमा आए। कसैले कनानमा अब्रामलाई चिनेको थिएन। हिंसा र पापमा परेका जनजातिहरू त्यहाँ बस्दथे। हिंसा र पापमा परेका जनजातिहरूले भरिएको भूमिमा बस्नलाई अब्रामलाई सजिलो थिएन। उत्पत्ति 34 को 1 देखि 5 मा यो कुराले स्पष्ट गरिएको छ। र अब्रामलाई त्यहाँ बस्न कष्ट मात्र थिएन, बरु अझ खराब हुने अवस्था थियो भन्ने कुरा उत्पत्तिको 15 को 16 ले पनि प्रष्ट गरेको छ। त्यसकारण त्यहाँ बस्ने ठाउँ राम्रो थिएन। हारानमै राम्रो थियो, कनानमा आए राम्रो भएन। अनि त्यहाँ बस्नलाई मानिसहरू पनि राम्रो थिएनन्, छिमेकीहरू पनि राम्रो थिएनन्। अब त्यो किसिमको ठाउँमा परमेश्वरले आएर बस भनेको ठाउँ त त्यस्तो पो रहेछ। त्यो किसिमको ठाउँमा उनीहरू आउँदाखेरि त्यस्तो त्यो बस्नलाई कठिन भएको ठाउँ थियो। त्यस्तै गरिकन अर्को कुरा के छ भनेदेखि अब्राम सकेम भन्ने ठाउँसम्म गए। त्यहाँबाट सर्दै सर्दै अब्राम चाहिँ कहाँ गए त भन्दा ठाउँ हेर्दै हेर्दै सकेम भन्ने ठाउँसम्म गए। सकेम भन्ने ठाउँ भनेको कुरा के हो भन्ने कुरा हामी हेर्दछौँ। यो सकेम भन्ने ठाउँ कनानमा बसेको अब्रामको पहिलो बिन्दु थियो। सकेम भन्ने ठाउँमा पहिलो बिन्दुको रूपमा उनी त्यहाँ बसे र त्यहाँ चाहिँ के भन्देखि उनले एउटा उल्लेखनीय फलाटको रुखमा उनी पुगे। फलाटको रुख भनेको के भन्दाखेरि कुनै ठाउँको नाम, अथवा यहाँ पनि नजिकै बेलको रुख भन्ने ठाउँ छ। त बेलको रुख त थियो तर सुकेर अहिले ढालिसकेको छ, तैपनि बेलको रुख भनिरहन्छन्। त्यस्तै गरिकन त्यहाँ पनि फलाटको रुख भन्ने ठाउँमा उनी पुगे र त्यहाँ उनी पहिलो पोइन्टको रूपमा पहिलो बिन्दु उनी त्यहाँ बस्न पुगे र सकेम भन्ने ठाउँमा उनी पहिलो पुगे। सकेमको पनि फलाटको रुख भन्ने ठाउँमा उनी पुगे। अब हामी हेरौँ सकेम भनेको के हो। सकेमको कति महत्त्व छ। सकेम नामको अर्थ काँध भन्ने हुँदछ। सायद यसको अर्थ त्यो क्षेत्रको भौगोलिक कारणबाट राखिएको हुन सक्दछ। अनि त्यस्तै गरिकन गेराजिम र एबाल दुई पहाडहरू त्यो सकेम पहाडको बीचमा पर्दथे। दुई पहाडहरू थिए। दुई पहाड यतातिर गेराल थियो, एकातिर गेरामिज र एबाल पहाड थियो। दुईटा पहाडको बीचमा सकेम भन्ने ठाउँ थियो। त्यो सकेम भन्ने ठाउँ चाहिँ कस्तो देखिन्थ्यो हेर्दा भने दुई पहाडलाई बोकेको काँध जस्तो देखिन्थ्यो। त्यसैले के भन्छ भनेदेखि यहाँ काँधहरू भनेर भनिन्छ। सकेमको अर्थ त्यो देख्दाखेरि काँध जस्तै लाग्दथ्यो। त्यस्तै थिए भने त्यो चाहिँ बुझिन्छ। अनि सकेम दुई पहाडको बीचमा मात्र थिएन। सकेम भन्ने चाहिँ कस्तो थियो, दुई पहाडको बीचमा मात्र एउटा सानो घाटी थिएन। तर सकेम भन्ने चाहिँ कस्तो थियो त भन्दा यो कनानकै बीचमा परेको थियो। जुन परमेश्वरले दिन्छु भनेको, अब्रामलाई दिन्छु भनेको कनान छ, ग्रेटर इजरायल भनेर हामीले हिजो भनेका छौँ। र यो कनानको बीचमा नै पर्दथ्यो त्यो सकेम भनेको। सकेममा भएका केही घटनाहरू यस्ता छन् कि बाइबलमा लेखिएका घटनाहरू यस्ता छन् कि ती घटनाहरूको बुझ्दाखेरि यो ठाउँको महत्त्वलाई पनि हामी बुझ्न सक्दछौँ। र यो के भएको थियो त भन्दाखेरि भएको थियो भने लाबानसँगको आफ्नो बसोबासबाट आफ्नी पत्नी र छोराछोरीहरूलाई लिएर फर्किएपछि याकुब सुरक्षित रूपमा आएका थिए भन्ने कुरो उत्पत्तिको 33 को 18 ले जनाउँदछ। त्यही लाबानसँगको बसोबासबाट आफ्नो श्रीमती पत्नीहरूसँग फर्किएपछि याकुब सुरक्षित रूपमा आएका थिए। त्यही आएका थिए, त्यही सकेम भन्ने ठाउँमा आएका थिए। जुन अब्राम त्यहाँ पहिलो बसोबास गर्न गएको थियो त्योभन्दा अगाडि नै। अनि अर्को कुरा के भने अर्को घटना पनि छ। यही हो कि यही ठाउँ सकेम हो जहाँ याकुबले हमोर नामक एक कनानीबाट 100 चाँदीका टुक्रामा जमिन किनेको थियो भन्ने कुरा उत्पत्तिको 33 को 19 ले बताउँदछ। फेरि पनि अर्को के छ घटना घटेको छ भने यही ठाउँ हो जहाँ याकुबले परमेश्वरको निम्ति एउटा वेदी पनि बनाएका थिए र त्यसलाई एलो इजरायल भनेर नाम दिएका थिए भन्ने कुरा उत्पत्तिको 33 को 20 ले जनाउँदछ। एलो इजरायल भनेर याकुबले नाम दिएका थिए। यसका साथै याकुबले के गरेका थिए त भन्दा याकुब र याकुबको कुवा भनेर चिनिने ठाउँ पनि त्यही हो। याकुबले कुवा खनेका थिए। याकुब र याकुबलाई चिनाउने ठाउँ, त्यहाँ ठाउँ गएपछि याकुबलाई चिनिन्छ, याकुबको नाममा मान्छेले चिन्छ, याकुबको कुवा छ। अनि त्यो ठाउँ पनि त्यही सकेम थियो। अनि त्यो सकेम फेरि अर्को घटना के थियो त भन्दाखेरि सकेम त्यो ठाउँ थियो जहाँ याकुबकी छोरी दिनालाई बलात्कार गरिएको थियो र याकुबका छोराहरूले
बदला लिन शहरका मानिसहरूलाई के गरेका थिए त भन्दाखेरि मारेका थिए। यो कुरा उत्पत्तिको 34 अध्यायले बताउँदछ। फेरि पनि त्यो शकेममा अर्को घटना के घटेको थियो भने यो याकुबले आफ्नो छोरा योसेफलाई दिएको जमिनको टुक्रा पनि थियो। याकुबले पछि गएर के भनेदेखि शकेमको ठाउँलाई याकुबले आफ्नो छोरा जोसेफलाई जग्गा दिएको थियो र याकुबले आफ्नो तरवार र धनुले एक अलिखित, त्यो लिखित छैन, अलिखित युद्धमा एमोरीहरूबाट जितेको भूमि पनि हो भन्ने कुरा उत्पत्तिको 48को 22ले पनि बताउँदछ। यसको मतलब के भन्छ भनेदेखि शकेम चाहिँ एउटा केन्द्रबिन्दु हुन पुगेको थियो जहाँ यो घटनाहरू घट्नुभन्दा अगाडि अब्राहम त्यहाँ रोकेका थिए, बसेका थिए पहिलोचोटि कनानमा। त्यस्तै अर्को घटना पनि के घटेको थियो त भन्दाखेरि यस ठाउँमा योसेफको हड्डीहरू, मृतकको हड्डीहरू अन्ततः मिस्र देशबाट ल्याउँदाखेरि त्यही देशमा त्यही शकेम भन्ने ठाउँमा गाडिएको थियो भन्ने कुरा यहोशू 24को 32ले बताउँदछ। त्यस्तै गरिकन अर्को घटना पनि छ त्यहाँ शकेममा भएको के छ भने यहोशूले इजरायलको परमेश्वर प्रतिको आफ्नो प्रतिबद्धतालाई नवीकरण गर्दै घोषणा गर्दै यहोशूको इजरायलसँग एउटा करार बाँधेको स्थान पनि हो यो शकेम। उनले करारमा भनेका थिए म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ, अनि यो चाहिँ यहोशू 24 अध्यायले बताउँदछ। त्यस्तै गरिकन शकेममा अर्को घटना पनि घटेको थियो र त्यो अर्को घटना के थियो त भन्दा शकेमको नयाँ नियमको एउटा नाम चाहिँ के हो भने सुखार हो। नयाँ नियममा सुखार भनेर भनिन्छ। जसरी अब्राहम पनि त्यहीँ गएर बस्यो अनि याकुब पनि त्यहीँ फोकस, जोसेफ पनि त्यहीँ, सबै कुराहरू त्यहीँ घटनाहरू त्यहीँ, परिघटनाहरू त्यहीँ, कुवा पनि त्यहीँ, सबै कुरा त्यहीँ केन्द्रबिन्दु भरिरहेको थियो। त्यस्तै गरिकन नयाँ नियममा आएर शकेमको नाम सुखार भयो। त्यो सुखारमा के घटना घट्यो त भन्दा नयाँ नियममा आएर जहाँ येशूले यूहन्ना 4मा हामी हेर्दछौँ भने 4को 5देखि 6ले बताउँदछ कि इनारमा सामरी महिलालाई भेट्नु भएको कुराहरू पनि त्यहाँ हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि यसबाट के बुझ्न सकिन्छ भने जुन ठाउँमा अब्राहमले टेकेका थिए, कनानको जुन जग्गामा टेकेका थिए, त्यो शकेम भन्ने ठाउँमा धेरै घटना परिघटनाहरू, परमेश्वरको केन्द्रबिन्दु त्यहीँ भएको कुराहरू हामी देख्दछौँ। त्यसकारण शकेम बाइबलमा धेरै महत्त्वपूर्ण स्थान हो। हामी एक पोइन्टमै छौँ, पहिलो पोइन्टबाट नै हामी जाँदैछौँ अनि हामी हेर्दछौँ अनि के भएको छ भने अनिकालहरू त्यो भूमिमा भएको थिए भन्ने कुराहरू देखिन्छ। त्यहाँनिर के भयो त भन्दाखेरि कनानीहरू त्यो भूमिमा थिए। अब्राहम परमेश्वरको प्रतिज्ञा गर्नुभएको भूमिमा आए, तर कनानीहरू अझै पनि त्यही भूमिमै थिए। तिनीहरूले अब्राहमलाई जमिन दिने कुनै इच्छा राखेनन्, कुनै इरादा राखेका थिएनन्। अनि उनीहरू के भयो त भन्दा लगभग 400 वर्षसम्म त्यहीँ बसे। ती कनानीहरू भनेको को भन्ने कुरा तपाईँले थाहा पाउनुभयो, किनभने त्यो चाहिँ के भने नोआकै सन्तानहरू हुन् भनेर हामीले बुझिसकेका छौँ। तर तिनीहरूलाई हटाएर परमेश्वरले त्यो ठाउँ अब्राहमलाई दिनु भइसकेको छ, तर कनानीहरूले छोडेका छैनन्। अनि कनानीहरूले तैपनि 400 वर्षसम्म उनीहरू के गरे त्यहीँ बसे र पछि 400 वर्षसम्म पनि नछोडिसकेपछि उनीहरूलाई के गरिएको थियो त भन्दाखेरि त्यहाँबाट हटाइएको थियो, धपाइएको थियो। परमेश्वरको शक्तिले परमेश्वरका मानिसहरूले उनीहरूलाई हटाएका थिए। त्यसैले पहिलो पोइन्टमा हामीले के हेर्यौँ त भन्दा कनानमा अब्राहमको आगमन हुँदा सम्पत्ति अनि कनान देशमा प्रवेश गरेको, अब्राहम शकेम भन्ने ठाउँमा पुगेको। अनि त्यस्तै गरिकन हामीले के हेर्यौँ त भन्दाखेरि हामीले हेर्यौँ कि अनि कनानीहरू त्यो भूमिमा नै बसेका कुराहरू हामीले हेर्यौँ। मेरो दोस्रो पोइन्ट रहेको छ कनानमा अब्राहमसँग परमेश्वर देखा पर्नुहुन्छ। कनानमा अब्राहमसँग परमेश्वर देखा पर्नुहुन्छ। अब यसमा हामीले हेर्नेछौँ कि तब परमप्रभु अब्राहमसँग देखा पर्नुभयो भनेको छ। यो चाहिँ 7 देखि 9 पदसम्म छ। तब परमप्रभु अब्राहमसँग देखा पर्नुभयो। अब्राहम देशमा हुँदा परमेश्वरले उसलाई आफ्नो प्रतिज्ञाको सम्झना गराउनु भयो। अब्राहमले देखेको भूमि अब्राहम र तिनका सन्तानहरूको लागि नै थियो। यो वास्तविक भूमि थियो जुन अब्राहमले आफ्नो शारीरिक आँखाले देखेका थिए, किनभने तिनी त्यहाँ पुगेका थिए। अनि उहाँले के भन्नुभएको थियो, परमेश्वरले भने तिम्रा सन्तानहरूलाई म यो भूमि दिनेछु भन्नुभएको थियो। फेरि पनि दोहोऱ्याउँछु, तिम्रा सन्तानहरूलाई म यो भूमि दिन्छु भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। अब्राहमले किनेको चिहान बाहेक यो जमिनको कुनै पनि स्वामित्व अब्राहमको थिएन भन्ने कुरा
उत्पत्ति 23 को 14 देखि 20 जनाउँदछ अब्राहमले एउटा चिहान मात्रै किन्न पाएका थिए त्यो ठाउँमा, तर कुनै पनि जग्गा उनको त थिएन। तैपनि परमेश्वरले भन्नुभएको छ, परमेश्वरको प्रतिज्ञा अब्राहमलाई साँच्चै नै सारा देशको स्वामित्व दिन सक्ने शक्ति र अधिकार परमेश्वरमा छ भनेर परमेश्वरले अब्राहमलाई विभिन्न घटना परिघटनाबाट देखाइसक्नु भएको छ। र आश्वस्त पार्नलाई पर्याप्त रूपमा प्रमाण पनि यो पनि छ कि परमेश्वरले कनान देश तिमीलाई दिन्छु भनेर। त्यसकारण परमेश्वरको प्रतिज्ञा यो थियो कि अब्राहमका सन्तानहरूलाई यो ठाउँ दिन्छु भनेर। अनि परमेश्वरको प्रतिज्ञा अनुसार त्यहाँ चल्नु पर्ने थियो, तर उसले त्यहाँ परमेश्वरको प्रतिज्ञा अनुसार चल्नको लागि भन्दा पनि एउटा चिहान मात्रै किन्न सकेको थियो र अरू कुरा किन्न सकेको थिएन। अब त्यसपछि परमेश्वरको प्रतिज्ञा कसरी लागू हुन्छ भन्ने कुराहरू पछिका दिनहरूमा हामी हेर्नेछौँ। त्यस्तै गरिकन अर्को त्यहाँ के भयो भने परमप्रभुको लागि एउटा उनले फेरि पनि वेदी बनाए। परमप्रभुको लागि अब्राहमले वेदी बनाए। अनि त्यहाँ वेदी बनाए, त्यहाँ चाहिँ तिनले परमप्रभुको लागि एउटा अब्राहमको लागि वेदी किन बनाए त भन्दा उनको लागि महत्त्वपूर्ण थियो, किनभने यो परमेश्वरलाई भेट्नको लागि, पापको लागि बलिदान चढाउनको लागि, परमेश्वरको अधीनता देखाउनको लागि, परमेश्वरको आराधना गर्ने स्थान थियो। अनि त्यो वेदीमा नै आज त्यो वेदी भनेको के हो त? अब्राहम जहाँ गयो त्यहाँ परमेश्वरको लागि वेदी बनाउँदथे। अनि त्यो वेदी भनेको के हो? आज क्रिस्चियनहरूको पनि आज एउटा वेदी हुन्छ भन्ने कुरा हिब्रूको 13:10 जनाउँदछ। हामी परमेश्वरसँग हाम्रो आफ्नै ठाउँमा भेट्छौँ, हाम्रो आफ्नै ठाउँमा वेदी बनाउँछौँ। परमेश्वर त्यो वेदीमा आउनुहुन्छ जहाँ हामीले के गर्दछौँ त भन्दा पापको लागि येशूले गर्नुभएको बलिदानलाई सम्झन्छौँ र अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। एफिसीको 5:2 यो कुरालाई बताएको छ, जहाँ हामी जीवित बलिदानहरूको रूपमा परमेश्वरमा समर्पित हुन्छौँ भन्ने कुरा रोमीको 12:1 जनाउँदछ, जहाँ हामी प्रशंसाको बलिदान चढाउँछौँ भन्ने कुरा हिब्रूको 13:15 जनाउँछ। यसको मतलब के हो त भन्दाखेरि त्यो बेलामा जुन प्रकारको अब्राहमले वेदी बनाएको थियो त्यस्तो प्रकारको वेदी बनाएको जुन प्रकारको वेदी आज हामीले पनि चाहन्छौँ हामी त्यहाँ बनाउँदछौँ। यहाँ पनि अहिले हामी संगति गर्दा परमेश्वरकै हामी वेदी बनाइराखेका छौँ। त्यो परमेश्वरमा हामी जब समर्पित हुन्छौँ हामी त्यो चाहिँ के भनेदेखि त्यो बेलामा पाप बलि, होम बलि, मेल बलि चढाउने जस्तै गरेर हाम्रो आफ्नो सारा हृदयको बलि परमेश्वरमा अहिले चढाइराखेका छौँ, समर्पित भइराखेका छौँ। अनि यो प्रकारले पहिला जुन प्रकारको अब्राहमदेखि नै बनाइएको परमेश्वरको लागि बनाइएको वेदी छ त्यो आज पनि हामीले बनाउनु जरुरी छ। तपाईँ हामीले परमेश्वरको वेदी बनाउनु पर्दछ र त्यो वेदी बनाइसकेपछि हामी कतिपय वेदी त बनाउँदछौँ, तर वेदी बनाइसकेपछि हामी नयाँ नियमकोमा हेऱ्यौँ भनेदेखि हामी कतिपय मानिसहरूले अथवा कतिपय त्यो बेलाका शासकहरूले हिब्रूहरूलाई अनि यहुदीहरूलाई चिड्याउनको लागि उनीहरूको मन्दिरमा लगेर सुँगुर बलिदान दिएका थिए। सुँगुर बलिदान दिनुपर्ने चिज होइन यहुदीहरूको मन्दिरमा परमेश्वरलाई, तर उनीहरूले दिएर अपवित्र बनाएर पछि जसले त्यो गरो ती सबै सखाप भएका थिए। त्यस्तै गरिकन हामी पनि परमेश्वरमा सुँगुर जस्तै विचार गरेर आउँछौँ भनेदेखि, सुँगुर जस्तै मन गरेर आउँछौँ भनेदेखि हामीहरू पवित्र भएर परमेश्वरमा समर्पित हुनलाई एउटा जीवित बलिको रूपमा समर्पित हुँदैनौँ भनेदेखि त्यो परमेश्वरको वेदी के हुन्छ, मन्दिर के हुन्छ भनेदेखि अपवित्र हुन्छ। अनि त्यो अपवित्र गर्नेको त्यसको जुन परिणाम आफैले भोग्नु पर्ने हुन्छ। त्यसैले गर्दा आज धेरै क्रिस्चियनहरूले आशिष नपाएको अनुभव गर्न पुगेका छन्। धेरै चर्चहरू, धेरै पास्टरहरू, धेरै क्रिस्चियनहरूले आशिष नपाएर मानिसको हातमा हेर्ने अहिले चलन आइसकेको छ, किनभने उनीहरूको वेदी पवित्र रूपमा परमेश्वरको वेदीमा समर्पित भएको अवस्था नभएको कारणले गर्दा परमेश्वरले उनीहरूबाट जसरी अब्राहमबाट आफ्नो अनुहार लुकाउनु भयो त्यस्तै गरिकन उहाँले पनि अनुहार लुकाउनुहुन्छ। त्यसको कारणले गर्दा उनीहरू अन्धकारमा हुन्छन्, केही नपाउने हुन्छन्, अनि केही आशिष हुँदैन। अनि मान्छेको हातमा कसले देला र खाउला र पिउला भनेर हेर्ने अवस्थाको सृजना हुन्छ। त्यसकारणले गर्दाखेरि हामी परमेश्वरको वेदी बनाउनु पर्दछ, त्यो वेदीमा हामी समर्पित भएर लाग्नु पर्दछ। हाम्रो आत्मा र सत्यतादेखि नै हामी जीवित बलिदान उहाँमा समर्पित हुन पर्दछ। त्यस्तै गरिकन तिनले अरू के गरे? पाल पनि टाँगे। तिनले त्यहाँ पाल टाँगेर बसे। भन्नुको मतलब के हो त भन्दा परमेश्वरले दिनुभएको देशमा किन पाल टाँग्नु पर्ने? अब्राहम कहिल्यै पनि त्यो परमेश्वरले दिनुभएको कनान देशमा कहिल्यै पनि घर बनाएर बसेनन्, पाल टाँगेर बसे। अरूको त घर थियो तर उनको त घर थिएन, तर परमेश्वरले त उनलाई त्यो देशको पुरा हर्ताकर्ताको रूपमा दिइसक्नु भएको थियो। अनि मलाई त यो देश दिनुभएको छ, म त बिल्डिङ बनाउँछु भनेर उसले कहिल्यै पनि बनाएन। ऊ त के गर्यो त भन्दा जहिले पनि पालमै बस्यो। उनी पालमै बसे। पालहरू के हो त भन्दा पालहरू त्यो
कसको लागि हो? पाल ती मानिसहरूको लागि घर हो जो भर्खरै आएका छन् र त्यो त्यहाँ स्थायी होइनन्। अर्थात् यहाँ स्थायी जुन पाल स्थायी होइनन्, अर्थात् के अब्राहम स्थायी होइन त त्यहाँ कनानको लागि हो? अब्राहम स्थायी हो, तर पनि उसले पाल किन बनायो? अनि उसले सोच्यो म स्थायी होइन। अनि भन्नुको मतलब के हो त भन्दाखेरि म स्थायी हुँ, जस्तो यो घरमा हामी बसेका छौँ, घर हाम्रो हो तर पनि यो स्थायी होइन। यो त्यो पाल त्यो जग्गा पुरै देशै परमेश्वरले कनान देशै इजरायललाई के भन्छ अब्राहमलाई दिइसक्नु भएको थियो, तर पनि ऊ पालमै जिन्दगी किन बिताउनु पर्यो त भन्दाखेरि यहाँ एउटा रहस्य छ। त्यहाँ एउटा के रहस्य छ त भन्दाखेरि हामीले पनि यस पृथ्वीमा तीर्थयात्रीको जस्तै पालमा बस्नेहरू जस्तै जीवन जिउनु पर्दछ। कसको घर बाहिर विदेशबाट मान्छे आयो भने यहाँ बिल्डिङ बनाएर बस्दैन, पालमा बस्छ। होटल त अहिले पछि बनेका मात्रै हुन्, पालमा बस्छ। अनि माथि सगरमाथातिर घुम्न गयो भने पनि पाल त त्रिपाल टाँगेरै बस्दछ, किनभने भोलि त्यो किन त्रिपाल टाँगेर बस्यो? किनभने भोलि त्यो उठेर हुन्छ, ऊ स्थायी होइन, उसको ठाउँ त्यो होइन, त्यस कारणले ऊ त्यहाँ पालमा बस्दछ। हामीले पनि यस पृथ्वीमा तीर्थयात्रु जस्तै पालमा बस्ने जस्तै जीवन जिउनु पर्छ भनेर 1 पत्रुस 2:11 बताउँदछ। हामीले पृथ्वीमा होइन स्वर्गमा स्थायी बसोबास भएका मानिसहरूको रूपमा बाँच्नु पर्दछ। धेरै क्रिस्चियनहरू पृथ्वीमा महलहरू निर्माण गर्न चाहन्छन्, उनीहरू स्वर्गमा पालमा खुसी हुनेछन् भन्ने कुरा सोच्दछन्। म त यो पृथ्वीमा ठुलो महलमा बस्छु, तर चाहिँ के भनेदेखि स्वर्गमा गएर पालैमा भएर पनि बसौँला न भनेर सोच्दछन्। भन्नुको मतलब के हो त भन्दा मानिसहरूले यस पृथ्वीमा हुँदाखेरि बस्दाखेरि सुख सुविधासँग बस्नको लागि हरेक प्रकारका नाना भाँतीका कामहरू गर्दछन्, तर त्यसले गर्दा के हुन्छ? स्वर्गमा उनीहरूको घर सानो पाल जस्तो मात्रै हुनेछ। अर्थात् स्वर्गमा पालमा बस्छु भनेको मतलब 2-4 दिन स्वर्गमा बस्छु त्यसपछि नर्क जान्छु भन्न खोजेको हुन सक्छ। अथवा म त स्वर्गमा ठुलो बिल्डिङमा बस्छु भने चाहिँ मेरो आफ्नो बिल्डिङमा बस्छु भने चाहिँ त्यहाँबाट अब स्थायी रूपमा बसोबास गर्छु भनेको हुन सक्छ। त्यसले गर्दाखेरि तीर्थयात्रीको रूपमा जसरी अब्राहमले त्यहाँ कनानमा आफ्नै देश परमेश्वरले दिनुभएको देशमा पनि पालमा बसेको थियो भनेपछि हामीले पनि सोच्नुपर्ने कुरा जस्तो सुकै बिल्डिङमा बसे तापनि यो हाम्रो पाल नै हो, हामी यो छोड्नु पर्दछ। तर यो भन्दा बिल्डिङ ठुलो बिल्डिङ हामीले के गर्नुपर्छ? जसरी कनान देशै तँलाई दिन्छु भनेर परमेश्वरले अब्राहमलाई भने जस्तै हामीलाई पनि स्वर्गमा गएपछि परमेश्वरले एउटा पुरा ग्यालेक्सी एउटा पुरा ग्रह नै दिन सक्नुहुनेछ। त्यसले गर्दाखेरि हामी ठुलो चिजलाई हामीले हेर्नुपर्नेछ। त्यसकारण हाम्रो जीवन सफल प्राप्त गर्नको लागि हाम्रो लक्ष्य हुनुपर्नेछ। त्यो लक्ष्य चाहिँ के हो त भन्दा तीर्थयात्रीको तीर्थयात्रीको लक्ष्य के हो? बिना लक्ष्यको तीर्थयात्री हुँदैन। तपाईँ हामी विदेश जान्छौँ भने एउटा लक्ष्य लिएर गएका हुन्छौँ, त्यसै घुम्न गएका हुँदैनौँ। त्यसै घुम्न त इन्डिया पनि जाँदैनौँ हामी, त्यसै घुम्न त त्यसै काम नपाएर घुम्न त यताउता दायाँ बायाँ घरभित्रै मात्रै घुम्दछौँ। तर हामी तीर्थको अथवा कुनै ठाउँमा यात्रा गर्छौँ, तीर्थयात्रीहरूले यात्रा गर्छन्। हिन्दूहरूले कति मन्दिरहरूमा तीर्थयात्रा गर्छन्, क्रिस्चियनहरूले कति इजरायलमा यात्रा गर्छन्, विभिन्न ठाउँमा यात्रा गर्छन्। यी यात्रीहरूको एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य प्राप्तिको लागि उनीहरू अगाडि बढेका हुन्छन्। त्यो लक्ष्य प्राप्ति भएपछि उनीहरू फर्केर आउँछन्। अनि अब्राहमको पनि यस्तै लक्ष्य थियो। त्यसले भने अनिकाल लगाइदिनु भयो। ला अब के गर्ने त भन्दा उसले विचार गर्न थाल्यो, अब यो अनिकाल भएको देशमा बस्नुहुन्न भनेर उसले आफ्नै योजना बनाउन सुरु गर्यो। आखिर परमेश्वरले अब्राहमलाई कनानमा बोलाउनु भएको हो भन्ने कुरा उसले सम्झिन हुँदाहुँदै पनि उसले के गर्यो त भन्दा अब मैले खानको लागि मलाई सुविधा कहाँ पाइन्छ भनेर ऊ सुविधा खोज्नतिर गयो। सुविधा कहाँ पाइन्थ्यो? तब मिश्र देशमा पाइन्थ्यो। मिश्र देश त्यहाँ नजिकै थियो। मिश्र देशमा खानेकुराहरू प्रशस्त थियो। मिश्र देशमा अनिकाल लागेको थिएन। अनि मिश्र देशमा के गर्यो त भन्दा ऊ त्यहाँबाट मिश्र देशतिर हानियो। परमेश्वरले दिनुभएको ठाउँलाई छोडेर आफ्नो योजनामा ऊ त्यहाँ जहाँ सुविधा बढ्ता पाउँछ भन्दै त्यहाँ चाहिँ के गर्न गयो भन्दाखेरि ऊ अब्राहम गयो। त्यस्तै गरिकन हामी पनि धेरै जस्तै अब्राहमले जस्तै के गर्छौँ? टाढा टाढाका प्रतिज्ञाहरू परमेश्वरका प्रतिज्ञाहरूमा भरोसा गर्नुभन्दा अहिलेको आवश्यकतामा हामी भरोसा गर्दछौँ। परमेश्वरले दिने कहिले कहिले हो, अहिले मलाई चाहिसकेको छ भन्ने मानिसहरूको सोचाइ हुन्छ। त्यसले गर्दा आफ्नै योजनामा मान्छे अगाडि सर्छन्, आफ्नै योजना गर्छन्, आफ्नै रीति, आफ्नै योजना, आफ्नै दिमाग, आफ्नै विचार, आफ्नै लक्ष्यमा पर्दछन्। तर परमेश्वरको लक्ष्यलाई उसले के गर्यो? अब्राहमले छोडेर खानको लागि, पिउनको लागि, मोज मस्ती गर्नको लागि, त्यहाँ सुख पाउनको लागि ऊ कता गयो त भन्दाखेरि त्यहाँ गयो मिश्र देशमा गयो।
उसले यो विचार गर्नुपर्ने थियो, परमेश्वर तपाईले मलाई यहाँ ल्याउनु भएको छ, म कहीँ पनि जान्न, तपाईले देखाउनुहोस् अनि मात्रै जान्छु, मेरो योजनाले होइन तर तपाईको योजना ममा लागू गर्नु भएको छ। त्यसकारण तपाईले भन्नुभयो जान्छु, यहाँ त अनिका लागेको रहेछ, प्रभु म के खाऊँ भनेर उसले भनेको भए परमेश्वरले ल्याएको मान्छेलाई मार्नुहुन्थ्यो र? परमेश्वरले ल्याएको मलाई परमेश्वरले यहाँ राख्नु भएको छ, उहाँले मलाई राख्नुहुन्छ, पाल्नुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने उसले विश्वास गर्नु पर्थ्यो। तर उसले भरोसा गर्नु पर्थ्यो। भरोसा आजका क्रिस्चियनहरूले पनि परमेश्वरमा भरोसा गर्न नसकेर यही प्रकारले अब्राहमले जस्तै सुख शान्ति आफ्नै प्रकारले कहाँ पाइन्छ भनेर आफ्नै तरिकाले आफ्नै पाराले खोजेर उनीहरू जाँदाखेरि समस्यामा परेका छन्। जसरी अब्राहम कस्तो समस्यामा पर्छ इजिप्टमा अथवा मिस्र देशमा गएपछि भनेर हामी हेर्दछौँ। अब्राहम इजिप्टमा गयो। अब इजिप्ट भनेको मिस्र देशमा, अब्राहम मिस्र देशमा गयो किनभने यता अनिकाल लागेको छ, उता गयो। जब हामी पनि यही तरिकाबाट परीक्षण गरिन्छौँ, अनिकालबाट जस्तो यही अभावबाट हाम्रो पनि विश्वासको जाँच हुन्छ। हामी जब अभावबाट विश्वासको जाँच हुन्छ, हामी प्राय विश्वास गर्छौँ कि हाम्रा कार्यहरू नै ठिक छन्, परमेश्वरका कार्य ठिक छैनन्, किनभने यी कार्य मैले गरेको कार्यबाट म खुसी छु, सन्तुष्ट छु, कुनै हानि पनि आउँदैन, राम्रो छ। जस्तो इजिप्टमा जस्तो कि परमेश्वरले अब्राहमलाई कनानमा नै बस भन्नुभएको भए तापनि ऊ मिस्र देशतिर गयो, यानी कि इजिप्टतिर गयो, तर पनि परमेश्वरले गर्नुभयो। यो इजिप्टमा गए पनि परमेश्वरले अब्राहमलाई आशिष दिइरहनु भयो, रक्षा पनि गरिरहनु भयो। तर तिनी एक के भयो त भन्दा त्यहाँ रक्षा त गर्नुभयो, तर तिनी के हुन पुगे त भन्दा एकजना मूर्ति पूजक राजाबाट अतिरिक्त सामान पाए, हप्काई पनि पाए, अनि उसको श्रीमती पनि लगेको अवस्था थियो। अनि राजाबाट हप्काई पनि पाए, सामान पनि पाए। अनि इजिप्टमा उनले के गरे, इजिप्टको यात्रामा उनले के पाए, कमाए त त्यो सम्पत्ति, त्योबाट के कमाए उनले, अर्को कमाए के भने हानि पनि कमाए। हानि विशेष गरी पछि देखा पर्यो। धनी किन देखा पर्यो त भन्दाखेरि उनले त्यहाँ एकजना मिस्र देशमा एकजना केटी पनि भेटाए। त्यो केटीलाई चाहिँ हागार नाम गरेको केटी थिइन्। अनि त्यो हागार नाम गरेको केटीलाई उनले के गरे त भन्दा आफ्नो श्रीमती साराईको दासीको रूपमा उनले ग्रहण गरे, ल्याए। त्यो दासी केटीलाई जसले इजिप्टमा अथवा मिस्र देशमा साराईले आफ्नो नोकर्नी अथवा दासको रूपमा ल्याइन्, र हागार अब्राहमको परिवारको लागि के भएर आइन् त भन्दा आशिष भएको स्रोत होइन, समस्याको मुख्य स्रोत बनेर आइन्। अब हामीले त्यहाँ हेर्दाखेरि के गर्न सक्दछौँ त भन्दाखेरि जसै हामीले योभन्दा अगाडिको कुरा पनि हेरौँ, जसै परमेश्वरले अब्राहमलाई तेरो सबै सन्तानहरूबाट त छुट्टै आइज भन्नुभएको थियो, तर उसले आफ्नो बुवालाई पनि लिएर आयो। तर त्यहाँ हारानमा बसे, त्यहाँ मरे, त्यहाँ चाहिँ उसको बुवा बिते। त्यसपछि लोतलाई सँगै लिएर आयो। लोत एउटा समस्याको स्रोत बनेर आयो, समस्याको स्रोत बनेर अब्राहमसँग टाँसिरह्यो। त्यसपछि त्यति मात्र नभएर परमेश्वरले जहाँ बस भन्नुभएको थियो अनिकाल लाग्यो भन्दैमा ऊ कहाँ पुग्यो, मिस्र देशमा पुग्यो। मिस्र देशबाट पनि उसले के ल्यायो तब मूर्ति पूजकबाट सम्पत्तिहरू पनि लिएर आयो। मूर्ति पूजक राजाले उसलाई प्रशस्त सम्पत्ति दियो, त्यो पनि एउटा के भयो त भन्दाखेरि त्यो श्रापको एउटा कारण बन्यो। अनि अर्को श्रापको कारण के बन्यो, हागार पनि श्रापको कारण बन्यो। आज परमेश्वरले दिनु र जहाँ नजा भन्नुभएको थियो, अर्थात् जहाँ बस भन्नुभएको थियो त्यो ठाउँमा नबसेर जुन ठाउँमा जानु भन्नुभएको नै भएको थिएन त्यो ठाउँमा गएर उसले समस्याका स्रोतहरू बटुलेर ल्यायो आफ्नो जीवनमा। त्यसले गर्दाखेरि हामी आजको वचनमा हामी के सिक्दछौँ र हाम्रो लक्ष्य हुनु पर्दछ। हामी जसै हाम्रो जे कुरामा पनि सफलता हासिल गर्दछौँ भने हाम्रो एउटा लक्ष्य हुनु पर्दछ, हाम्रो एउटा मोनिटर हुनु पर्दछ। त्यो मोनिटरले अराएको काम, देखाएको काम, सिकाएको काम, त्यो चाहिँ मोनिटर हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई देखाएको काम, किनभने यर्मियाको पुस्तकमा भन्नुभएको छ तिम्रो लागि योजना मैले बनाएको छु, त्यो योजना राम्रो छ, तिम्रो लागि राम्रो छ, तर तिम्रो योजना तिम्रै लागि खराब छ। तर यहाँ अब्राहमले पनि
पनि त्यही कुरा देखाएको छ। आज हामी पनि यो वचनबाट सिक्नुपर्ने कुराहरू के छ त भन्दाखेरि हामी पनि जे काम गर्नुपर्छ प्रभु येशूले जस्तो जे काम गर्नुभन्दा अगाडि नै परमेश्वरको अगुवाई लिनु पर्दछ। इभन बाइबल स्टडी गर्दाखेरि पनि परमेश्वरको अगुवाई लिनु पर्दछ। जे काम गर्दाखेरि पनि परमेश्वरको अगुवाई लिनु पर्दछ अनि त्यो परमेश्वरको राज्य स्थापित गर्ने लक्ष्य हुनु पर्दछ अनि हाम्रो जीवन सफल हुँदछ। हुन्छ, आशा छ यो वचनबाट तपाईँ हामीले जीवनलाई असफलताको जीवनलाई सफलतामा कसरी परिणत गर्न सक्छौँ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। आज हामीले परमेश्वरलाई पुरा पुरा विश्वास गरेर भरोसा गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो जीवनको हरेक कण कणमा हरेक कुना कुनामा हरेक पल पलमा हामीले सफलता र उहाँबाट आशिषको अनुभव गर्नेछौँ। हुन्छ, आजको वचन म यही राख्दछु। फेरि पनि हामी भेट्नेछौँ, भोलिका दिनमा वचन फेरि भेट्नेछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह। गॉड ब्लेस यू।